हो कस्तो लागिरहेछ छोरी यता हेर्नु हो चिसो राम्रो हैन र अनि हेलो गाइस नमस्ते म हुँ मिलन लो तामाङ यतिखेर म उदयपुर जिल्लाको यो निकै नै सुन्दर पर्यटकीय क्षेत्र रौता पोखरीमा आइपुगेको छु र यो उदयपुर गाईघाटबाट 40 किलोमिटर पार गरिसकेपछि रौता पोखरीमा आउन सकिन्छ र यो रौता पोखरीको गेटबाट म अलिकति अगाडि बढिसकेको छु र रौता मन्दिर पुग्नका लागि चाहिँ यो सिडी पार गर्नुपर्ने हुन्छ यो निकै नै लामो सिडी छ र एक्सरसाइज पनि हुन्छ निकै रमाइलो हुने गर्छ पदयात्राको लागि पनि र फाइनली म रौता पोखरी नजिकै आइसकेको छु यहाँ तपाईहरु विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ र मेरी छोरी खुसी तामाङ पनि खुसी भइरहेको अवस्था छ र यहाँ बोर्ड म देखाउँदै छु बोर्डमा लेखिएको छ यस पर्यटकीय क्षेत्रको परिसरभित्र मादक पदार्थ तथा लागु पदार्थ सेवन साथै बिक्री वितरण गर्न सक्त मनाही छ भनिएको छ निकै नै राम्रो कुरा र यो नेपालको राष्ट्रिय फूल लाली गुराँसको हामी दृश्य देखाइरहेका छौं र यहाँ विभिन्न फूलहरू पनि देख्न सकिन्छ रङ्गीचङ्गी निकै नै राम्रो पनि छ सुन्दर छ र यहाँ विभिन्न बोट बिरुवाहरुमा यो ध्वजाहरू राखेर रङ्गीचङ्गी पनि बनाइएको छ यसले थप सुन्दरता रौतालाई दिएको छ र म यहाँहरुलाई देखाइरहेको छु हामी अब रौता पोखरीको यो मन्दिर परिसर नजिकै पुगिसकेका छौं दर्शकबिन यतिखेर फाइनली हामी रौता पोखरी आइसकेका छौं र रौता पोखरीको मन्दिर पनि यहाँले देखिसक्नु भएको छ र यो निकै सुन्दर छ यहाँहरु आजसम्म रौता पोखरी आउनु भएको छैन भने अब तपाईहरु आउनु होला है निकै नै राम्रो छ सुन्दर छ यतिखेर चिसो पनि छ र रमणीय छ र यो पर्यटकीय स्थल पनि हो र यहाँ पोखरी देख्न सकिन्छ यो पोखरीमा वरिपरि चाहिँ सबै जंगलले ढाकिएको छ बोट बिरुवा छ तर यो बोट बिरुवाको पातहरु चाहिँ यहाँ पोखरीमा खस्ने बित्तिकै चराले चाहिँ टिपेर लाने गर्छ र यो सफा हुन्छ र एउटा पनि पात हामीले यो पोखरीमा देख्न सकिदैन र यो निकै नै एउटा राम्रो पनि छ र यहाँ बस्ने ठाउँ पनि बनाइएको सिडी निकै नै राम्रो छ र यहाँ चाहिँ नयाँ वर्ष वैशाख 1 गते चाहिँ निकै ठूलो मेला पनि लाग्ने गर्छ भिडभाड पनि हुन्छ र विशेष गरी यहाँ शुक्रबार र शनिबार चाहिँ अलि धेरै चाहिँ भक्तजनहरुको चाहिँ यहाँ उपस्थिति बाक्लो उपस्थिति देख्न सकिन्छ र आज हामी यहाँ आइसकेका छौं दर्शन गर्नका लागि हाम्रो परिवार र तपाईहरु पनि परिवार आफ्नो साथी संगीहरुलाई खबर गरेर यहाँ तपाईहरु पनि एकपटक उदयपुरको रौता पोखरीमा आउनु होला है तपाईहरु यहाँ आइसकेपछि आफ्नो मन प्रफुल्लित हुनेछ र यो आकर्षक सुन्दर तस्बिरहरु यो सुन्दर दृश्यहरु हेरिसकेपछि तपाईलाई मनमा आनन्द आउनेछ शान्ति मिल्नेछ र यहाँ आइसकेपछि एकदमै मनमोहक दृश्यहरु हामीले हेर्न सकिन्छ र निकै नै रमाइलो पनि लाग्ने छ यहाँहरु सबैलाई र फेरि पनि यहाँ आउँ लाग्ने छ निकै नै राम्रो दृश्य तपाईहरुलाई म यहाँ देखाइरहेको छु र यो रौता पोखरी र रौता यो मन्दिरमा आएर आफूले मनमा आफूलाई लागेको कुराहरु चाहिँ नै राखिसकेपछि मनको इच्छा आकांक्षाहरु र मनोकांक्षाहरु चाहिँ पूरा हुने चाहिँ विश्वास चाहिँ यहाँ रहेको छ र हामी अब सुरु गर्यौं त पूजा आजाको लागि अब हामी सुरु गर्दै छौं मेरो श्रीमती र छोरीको पूजा सुरु भइसकेको छ है त दर्शक महानुभावहरु र हामी यहाँहरुलाई देखाइरहेका छौं यतिखेर निकै नै यो सुन्दर ठाउँ यता हेर्नु अन्टी बजाइसरु भित्र
दीर्घबार समाल तपाईँ घर यहीँ हो मेरो घर यहीँ छ नम्बर यहाँ पूजा गर्नुहुन्छ पुजारी हो हजुर ए ल ठिक छ यहाँ कहिले कहिले मेला लाग्ने हो हजुर यहाँ नयाँ सालमा मात्रै लाग्छ नयाँ सालमा नयाँ वर्षको बेला लाग्ने 1 गते लाग्ने हजुर ए यसपालि 4 दिन राखेँ हजुर 3 दिन 1 दिन मात्रै राख्थेँ मेला हजुर तपाईँ कहिलेदेखि यहाँ बसिराख्नु भएको छ यहाँ पूजा गर्न पुजारीको रूपमा 15-20 वर्ष भइसक्नु भयो मेरो त्यहाँको चौतारा बनाइदियो तल हजुर उहाँले 42 वर्ष गरिदिएको मेरो सोच्दा ए हजुर हजुर हिजो रामा हजुर यहाँ त धेरै मान्छेहरू आउनुहुन्छ नि आउँछ हिजो प्याकै थियो हजुर आज चाहिँ बलि हुँदैन कि यहाँ बलि नहुनको कारणले आइतबार औँसी गर्दा 3 बार चाहिँ हुँदैन यहाँ बलि ए हजुर हजुर अनि त्यतिखेर आउँदा दर्शन गर्ने 24 घन्टा भोग उडाउने दर्शन गर्ने 24 घन्टा हुन्छ होइन हजुर त्यो बलि चाहिँ हुँदैन नि आज अलिक कम भएको ए हजुर आज त्यही भएर कम आज बलि नहुने भएर होइन ए कसैले आइहाल्यो टाढाको आयो यहाँ हामी कहिले कहिले आउनु चाहिँ राम्रो हो जस्तै बारको हिसाबले बारको हिसाब औँसी एकादशी आइतबार नआउनु अरू जुनै बार आउँदा नि खुल्लै हुन्छ क्या ए हजुर तर खुला चाहिँ कस्तो हुन्छ भने 8:30 मात्रै खुला हुन्छ त्यहाँदेखि प्याक हुन्छ मान्छे अब कोही दर्शन गर्ने हुन्छ कोही बलि दिने हुन्छ होइन हजुर पार्टी पराइ लिएर आउँछ अब के नगर भन्नुभयो है मिलिमिली गर पुजारी बाहिर बस्नु हुन्छ के भित्री अब साम्रो ठाउँ छ भित्री बस्नु भयो त्यो त यहाँ चाहिँ अब धेरै चाहिँ अब दर्शनभिलासीहरू आउनुहुन्छ होइन पुजारीहरू पूजा गर्नको लागि यहाँ खासमा यो रौता पोखरी आउनुपर्ने कारण चाहिँ यहाँ के छ भन्नु त सोचेको कुरा पुरा हुन्छ सोचेको कुरा पुरा हुन्छ नि आउँछ हजुर चारै दिशाको हुन्छ पूर्व पश्चिम उत्तर दक्षिण चारैपट्टि हुन्छ ए ल हस् धन्यवाद